नमस्कार, यहाँ सबैलाई स्वागत छ मेरो च्यानल ग्रिन नेपालमा। म पुनः नयाँ अध्यायका साथ उपस्थित भएको छु। आज म इटालियन सिरिएको प्लेयर अफ द इयर र विभिन्न पोजिसनमा दिइने अवार्डको बारेमा र युवा खेलाडीको बारेमा भिडियो तयार गर्न गइरहेको छु। यदि हजुरहरूलाई मेरो च्यानल ग्रिन नेपाल मनपर्छ भने यसलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। इटालियन सिरिएको प्लेयर अफ द इयरको रूपमा घोषित भएका छन् फुटबल जगतका एक उत्कृष्ट खेलाडी, वान अफ द ग्रेटेस्ट प्लेयर अफ द अल टाइम, क्रिस्टियानो रोनाल्डो। क्रिस्टियानो रोनाल्डो यस्ता प्लेयर हुन् जसले 5 ब्यालेन्डियर अवार्ड, 4 गोल्डन बुट अवार्ड जित्न सफल भइसकेका छन्। उनी जुन जुन क्लबमा खेल्छन् त्यसमा लिजेन्ड्री प्रस्तुत गरिसकेका छन्। उनी म्यान्चेस्टर युनाइटेडमा 2003-2009 बसाइमा 3 प्रिमियर लिग, एफए कप, कम्युनिटी सिल्ड, च्याम्पियन्स लिग जस्ता टाइटल जित्न सफल भएका थिए। यसैको कारणले गर्दा उनले 23 कलिलो उमेरमा नै फुटबल जगतको उत्कृष्ट अवार्ड मानिने फिफा ब्यालुन्डी अवार्ड जित्न सफल भएका थिए। जब उनी 2009 लालिगा च्याम्पियन रियल म्याड्रिडमा पुगे, उनले 2 लालिगा, 4 च्याम्पियन्स लिग, क्लब वर्ल्ड कप जस्ता अन्य विभिन्न कपहरू जित्न सफल भएका थिए। र उनले रियल म्याड्रिडको लागि त उत्कृष्ट गोल, उत्कृष्ट चाहिँ सबैभन्दा धेरै स्कोर गर्न पनि सफल भएका थिए। उनी यस्ता प्लेयर हुन् जसले रियल म्याड्रिडलाई 2016-2018 चाहिँ लगातार 3 च्याम्पियन्स लिग जिताउन महत्त्वपूर्ण योगदान गरेका थिए, जसका कारणले रियल म्याड्रिड बसाइमा उनले 4 ब्यालुन्डियर अवार्ड जित्न सफल भएका थिए। र 2018 उनी सिरिए च्याम्पियन युभेन्टसमा आबद्ध हुन पुगे। युभेन्टसको लागि चाहिँ उनले चाहिँ यो सेसनमा चाहिँ 2018-19 चाहिँ 22 गर्दै 11 प्रदान गर्न सफल भएर उनले उनकै प्रेरणामा युभेन्टसले चाहिँ सुपर कोपा इटालिया र सिरिए गरी 2 टाइटलहरू जित्न सफल भयो। यसले के देखाउँछ भने क्रिस्टियानो रोनाल्डो एउटा यस्ता प्लेयर हुन् जुन ठाउँमा गए पनि उनी सफल हुन्छन्। उनले गरेका कामहरू, उनले गरेका खेल प्रदर्शनहरू चाहिँ सदैव चर्चाको विषय रहने गर्छ भन्ने कुराहरू देखाउँछ। त्यस्तै सिरिएमा चाहिँ अन्य उपाधिहरू पनि दिएको थियो, जसमा चाहिँ प्लेयर अफ द सिजन भनेर चाहिँ क्रिस्टियानो रोनाल्डो युभेन्टसकालाई दिएको थियो। उत्कृष्ट गोलरक्षकमा चाहिँ सामिर हन्डान्डेजलाई चाहिँ इन्टर मिलानकालाई चाहिँ दिएको थियो। उत्कृष्ट डिफेन्डरको रूपमा चाहिँ नापोलीका कालिडु कौलिबालीलाई दिएको थियो। त्यस्तै उत्कृष्ट मिडफिल्डरको रूपमा चाहिँ लाजियोको सर्गो मिलिनकोभिचलाई दिएको थियो भने उत्कृष्ट फरवार्ड चाहिँ साम्पोडियाका फाबियो क्वाली आरेल्लालाई दिएको थियो। त्यस्तै उत्कृष्ट युवा खेलाडीको रूपमा चाहिँ निकोलस जानिओललाई दिएको थियो, जुन रोमाबाट खेल्दछन्। यसले के देखाउँछ भने सिरिएका बेस्ट पोजिसनका प्लेयरहरू त देखिएको छ, र क्रिस्टियानो रोनाल्डो यस्ता प्लेयर हुन् जसले चाहिँ हरेक समयमा, हरेक कालखण्डमा हामीलाई मनोरञ्जन, हामीलाई चाहिँ एउटा हामी जुन जुन फ्यानहरू छौँ फ्यान हुनुमा गर्वान्वित महसुस गराएका छन्। यसले हामी जस्ता थुप्रै फुटबल प्रेमीहरूलाई चाहिँ एकदमै खुसी र ऊर्जा दिने गरेको छ। र यदि हजुरहरूलाई यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अथवा इन्ट्रेस्टिङ खबरहरू चाहिएको छ भने मेरो च्यानल ग्रिन नेपाललाई सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला।